कालेबुङ जिल्ला अस्पतालमा गाइनो डाक्टर नहुँदा बिरामीहरू धेरै समस्यामा परेको घटना अघि आएको छ। प्राप्त जानकारी अनुसार कालेबुङ जिल्ला अस्पतालमा सोमबारदेखि अस्पतालमा एकजना पनि गाइनो डाक्टर नभएको कारण बिमारीहरूले धेरै समस्या झेल्नु परेको गुनासो अघि आएको छ। आज बिरामी पक्षले अस्पतालमा यस विषयलाई लिएर अस्पतालमा अशान्ति सृजना गरे बापत अस्पताल पक्ष अनि पीडित पक्षमाझ बैठक बसेर झमेला साम्य गरेको छ। अर्कोतिर अस्पतालमा डाक्टरको पनि व्यवस्था गरिएको छ। बिहान म वाइफलाई लिएर आएको थिएँ एडमिट गर्नु लागि, अन्त सिस्टरहरूले भन्नुभयो यहाँ डक्टर त अहिले हुनुहुन्न, रिक्स तपाईँहरूले रिक्समा राख्यो भने चाहिँ राख्नु, नर्मल छ भने चाहिँ हामी गरिदिन्छ, नर्मल भएन भने चाहिँ तपाईँहरूले अरू ठाउँ लानुपर्छ भनेर। अन्त लास्टमा हामीले ज्योति कार्की दिदीलाई यताउति खबर पायो, दिदीले यता हेल्प गर्नुहुन्छ भनेर ज्योति कार्की दिदीको घरमा गएर त्यहाँदेखि रिक्वेस्ट गरेर यहाँ बोलाएर अन्त उहाँले धेरै हेल्प गर्नुभयो, अन्त डक्टर पनि अहिले आउनु भएको छ। थियो हो आमाको दुध आएको थिएन, अन्त अब हामी ना बाउ हो अतालिन्छ पेन्स भएपछि, त्यहाँ पछि डक्टरलाई देखाउनु जाँदाखेरि बजारमा पोइजन पाउँछ त। कुन डक्टरले भन्यो? डक्टर अलीले कहाँ भन्यो? हजुर मलाई पनि भन्नु चाहन्छु। हजुर मैले यहाँ हामीहरू पाउडर दुध चलाउँदैन, चलाउँदैन डक्टर, हामी चलाउँदैन तर एउटा सजेसन हुन्छ मान्छेको, तपाईँलाई डाइरेक्टली मेरो नानीलाई बजारमा पोइजन पाउँछ ल्याउनु पाउँदैन, मैले केही भनेन, होइन हेर्नुहोस् एम्बुलेन्सको नम्बर माग्दा पनि एम्बुलेन्स गाडी पाएन हो। हजुर हजुर के भन्नु, अघि डक्टर पार्कमा गएको थिएँ, अन्त म त बङ्गाली पनि अलिअलि बोल्छु होइन, प्रशान्त छेत्री मेरो नाम थिएँ, आए लिपिन कर्सेङ भनौँ न है, अन्त यस्तो गर्दा चाहिँ अब डक्टर हरायो, हिजो बेलुका बसेको थिएँ होइन, हेर्नुहोस् अहिले चिसोभुरीमा त्यस्तै सुविधा छैन अहिलेसम्म यहाँसम्म, म त सरकारी हस्पिटलमा सुविधा हुनुपर्छ है पनि भन्नुहोस् त, अब यहाँ छु सबै साथीहरू सबै छ यहाँनिर हाम्रो साथीहरू होइन, उहाँहरू बस्दाखेरि अब यस्तो हो, अब डेलिभरी केस छ डक्टरै छैन भने चाहिँ अन्त त्यही हो नि त, फिलहाल इमर्जेन्सी राति बिमार भयो भने अब सपोर्ट त्यही बुढी ल्याएर मलाई दिन सक्छ हो क्या भन्नुहोस् त, होइन म त अब भन्दैछु अब बेसी पढेको पनि छुइनँ हो, हुन्छ अन्त त्यही भने यहाँ हेर्नुहोस् उहाँहरूको पनि इमर्जेन्सी छ होइन, अहिले नानी हुन्छ फिलहाल हुन्छ, डक्टर छैन भने त कताबाट भन्नु हो क्या भन्नुहोस् त, हेर्नुहोस् मैले त जति भनेको त्यति अब नै त्यही हो क्या भन्नुहोस् त, फिलहाल गरिदिनुहोस् डक्टर आएन भने हिजोदेखि अहिलेसम्म कुरै पनि छैन, हिजो होल नाइट ड्युटी गऱ्यो, कुनै होल डे नाइट पनि भयो विदाउट गाइनेकोलोजिस्ट, हामी सिस्टरहरू हामी ड्युटी गरिरहेको छौँ तर गाइनेकोलोजिस्ट चाहिँ अहिलेसम्म कोही पनि आएको छैन। कालिम्पोङ हस्पिटलमा चारवटा गाइनो छ, तिनीहरू कहाँ छ अहिले? त्यो त हामीलाई थाहा छैन, तर हुनु चाहिँ चारजना डक्टर हुनुहुन्छ हजुर, तर अहिलेसम्म खै हिजोदेखि अहिलेसम्म एकजना डक्टर पनि आउनु छैन, यहाँको बासिन्दा खास बासिन्दा चाहिँ म खरसाङको हो र म चाहिँ यहाँ कालिम्पोङ कालिम्पोङ बम बस्तीमा बस्छु र मेरो चाहिँ यहाँनिर जुन चाहिँ पहिला फर्स्ट न्युबोर्न बेबी भयो यहाँनिर फर्स्ट टाइम भएको थियो त्यति बेला चाहिँ यहाँबाट मलाई एक दिनको नानीलाई यहाँ हस्पिटलबाट चाहिँ सिलगढी रेफर गर्यो, एक दिनको नानीलाई अक्सिजनमा थियो नानी र सिलगढी रेफर गर्दा चाहिँ एम्बुलेन्स पनि यस्तो खालको थिएँ, न त त्यसमा साइरन थियो न त कुनै लोगो थियो, त्यसमा लोगो पनि थिएन साइरन पनि थिएन र त्यसलाई कसले कुनै एङ्गलबाट पनि त्यसलाई एम्बुलेन्स भनेर कसले पनि ठान्दैन थियो र हामी जब तल 27 माइल पुगे त्यहाँनिर पहिरोमा त्यहाँनिर बाटोहरू बनिँदै थियो र त्यहाँनिर को त्यहाँनिर चाहिँ गाडी बिग्रिँदाखेरि चाहिँ डेढ घन्टा बसेँ, नानीको अक्सिजन पनि तुर्यो त्यहाँनिर डेढ घन्टामा चाहिँ, उनीहरूले यहाँबाट चाहिँ ठिक्कै यहाँ कालिम्पोङबाट चाहिँ सिलगढी पुग्ने चाहिँ टक्कै उयो दिँदो रहेछ यिनीहरूले अक्सिजन दिँदो रहेछ, तर अब त्यहाँ डेढ घन्टा बसिन्जेल त नानी त एक दिनको नानीलाई चाहिँ अन्त कति साह्रो पऱ्यो, ठुलै मान्छेलाई त त्यति हुन्छ भनेपछि आज जन्मियो नानी भोलिपल्ट लगेर गाडी बिग्रिनु
एम्बुलेन्स भन्ने कुनै उयो नै छैन. मान्छेहरू त्यहाँनिर काम गर्ने लेबरहरूले दुनियाँभरकोले हेर्दैछ, न त गाडी चढ्दैछ, गाडीबाट धुवा निक्लिँदैछ. कति सफोकेसन भयो एउटा त्यो नानीलाई. ठुलै मान्छेहरूलाई त हामीलाई त्यति ज्यादा सफोकेसन हुन्छ भने त्यो भर्खर जन्मेको नानीलाई एक त अक्सिजन दिइरहेको छ, एक त अहिले चाहिँ के समस्या भइरहेछ. अहिले चाहिँ समस्या यो छ कि हेर्नु, मेरो वाइफ अहिले नानी नै यहीँ छ, अन्त मेरो वाइफ पनि यहीँ छ. नानी त हुनु त अहिले मैले सिलगढी लगेर जम्मै गरेर यता ल्याएँ र नानी एकदम ठिकै छ. र अहिले समस्या यो छ कि यहाँनिर एकजना कुनै डक्टर, गाइनोको डक्टर पनि सबसेभन्दा ज्यादा पेसेन्ट यहाँ गाइनोकै होला अहिले तपाईँहरूले देख्नुहुँदैछ हो. तर एकजना कोही पनि छैन यहाँनिर डक्टर. यसको रेस्पोन्स भोलिको दिनमा यहाँनिर कसले केही भयो भने, हिजो डक्टर अलीले यस्तो खालको नराम्रो एउटा शब्द गरेछ एउटा आन्टीलाई, होइन त्यो शब्द म भन्दिनँ. तर कतिवटा कुरोहरू यस्तो छ भन्नुपर्ने कुरो नभन्नुपर्ने कुरोहरू, तर मैले नाम लिएँ होइन, तर बुझिहाल्यो होला कस्तो खालको शब्द भन्यो. तर त्यस्तो खालके तपाईँहरूले केयरलेस चाहिँ नगर्दैन. एउटा डिस्ट्रिक्ट हस्पिटल हो यो, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल सबैले. तर हाम्रो मान्छेहरू जनता होइन, यहाँको कालिम्पोङको मान्छेहरू चाहिँ जन्तु रहेछ. किनभने कसले पनि यहाँनिर अहिलेसम्म कसले पनि यो हेर्नु लु बाहिर गएर हेर्नु, लेबर रुममा पानी चुहिरहेको छ, त्यहाँबाट नानी यता ल्याउँछ. कतिजना चिप्लेको देखेको छु मैले, त्यहाँबाट चिप्लेको छ, कतिजना लडेको छ नानीहरू मान्छेहरू त्यहाँनिर हेर्नु. त कति केयरलेस हस्पिटल भन्छ, एउटा डिस्ट्रिक्ट हस्पिटल यो. देख्दाखेरि चाहिँ हेर्नुहोस्, डक्टर एभाइलेबल छैन. हजुर, आजसम्म दुईवटा केस भयो कि लास्टमा लास्ट आवरमा गएर चाहिँ नानीले मैला खायो के खायो भनेर रेफर हुँदैछ सिलगढी. तर यस्तो हुन्छ नि, कतिकोमा पैसा हुँदैन, एरेन्ज गर्नु पऱ्यो, गाडी हुँदैन, अनि त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ अब म्यानेज हुन्छ त. त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब डक्टर चाहिँ एभाइलेबल हुनै पऱ्यो यहाँनिर. हजुर, अनि यहाँ बिचरा सिस्टरहरूले पनि भन्नुहुँदैछ डक्टर बिना चाहिँ उहाँहरूले पनि कसरी गर्ने, होइन एउटा रिस्क हुन्छ नि त. राति केही भइहाल्यो भने त्यो त्यसको जिम्मेवार चाहिँ कसले लिन्छ. र हाम्रो अपिल चाहिँ यही छ, हिजो पनि मैले तल गएर सुप्रिन्टेन्डेन्टलाई भेटेँ, उहाँले भन्नुभयो आधी घन्टामा डक्टर आउँछ भनेर भन्नुभयो, होइन. तर कुनै रेस्पोन्स आएन. र अब हामी गार्जेनले भन्ने अवस्था आइसक्यो यसरी. अब हामी त्यस्तै कुरा हो भने त हामी पेसेन्ट घरमै राख्छौँ नि त, हस्पिटलमा राखेर के फाइदा भयो. तपाईँ कहाँको हुनुहुन्छ? हजुर, तपाईँ कहाँको हुनुहुन्छ? म बमबस्तीको हो. नाम तपाईँको? हस्पिटलमा है, हिजोदेखि चाहिँ अब दुई दिनसम्म चाहिँ यहाँनिर गाइनोकोलोजिस्टै नभएकोले गर्दा चाहिँ एकदमै बेसी प्रब्लम भएको थियो है. अनि हुन्छै हुन्छ कि एउटा म्याटर्निटी वार्ड, यति सेन्सिटिभ वार्डमा चाहिँ जहाँ चाहिँ एउटा है ह्युमेन होइन, एउटा अब नानी होइन, एउटा जन्म दिने जग्गा, एउटा ह्युमेन लाइफ नयाँ ल्याउने जग्गामा चाहिँ डक्टर नभएर बिजोग भएको थियो. तर हाम्रो कालिम्पोङ हस्पिटललाई जतिले चिनेको छ, हाम्रो लेबर जुन चाहिँ छ लेबर वार्डमा जो सिस्टर्स हुनुहुन्छ यति कम्पिटेन्ट छ कि उनीहरूले नर्मल डेलिभर त गरिदिनुहुन्छ, तर कतिवटा कम्प्लिकेसनमा चाहिँ उनीहरूलाई साह्रो पर्दछ. हिजो पनि त्यसरी नै कम्प्लिकेटेड भयो र एउटा केस चाहिँ सिलगढी लैजाऊ भन्दा चाहिँ त्यो पेसेन्ट पार्टी चाहिँ टाइम पनि थिएन र अत्तालेर उनीहरू मलिक नर्सिङ होममा लगेर चाहिँ त्यो नानी त्यहाँ डेलिभरी भयो अरे. तर मलिक नर्सिङ होममा लगेर जाने मान्छेको आर्थिक अवस्था राम्रो थिएन अरे, र त्यसैले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि नेगेटिभ भयो है, जहिले पनि नराम्रो कुरा मात्रै भन्नु भन्छ दिदीले भन्ने चाहिँ प्रायःको दाइ होला. तर हेर्नुहोस्, आज चाहिँ म बाध्य भएर म आएको, मलाई सिस्टर्सहरूले पेसेन्ट पार्टीले मलाई तपाईँ आएर बोलिदिनुपर्छ दिदी भन्दा चाहिँ म बाध्य भएर आएको. र दुई दिनसम्म एउटा म्याटर्निटी वार्डमा चाहिँ डक्टर नहुनु भनेको खेलाइची कुरा छैन. र कतिवटा यहाँ हस्पिटलको म्यानेजमेन्टले पनि डक्टर्सहरूलाई राम्रोसँगले रोटेसन ड्युटीहरू दिनु नसकेको पनि छ यहाँ गुनासो. किनभने डक्टर दास जसले कन्टिन्यू आज महिना दिनसम्म बिचाराले डे एन्ड नाइट हेरेको हो, डक्टर उर्मी मजुमदारले महिनै दिन उसको ड्युटी गरेकै हो उर्मीले, र त्यसैले गर्दाखेरि चाहिँ उसलाई फेरि स्वाब टेस्टमा पठाएछ डक्टर दासलाई, र डक्टर दासलाई जब स्वाब टेस्टमा पठाउँदा चाहिँ उहाँलाई कर लाग्यो क्वारेन्टाइन हुनु, र त्यसले गर्दा चाहिँ यो अवस्था नपुगोस् घरिघरि फेरि भनेर चाहिँ हामीले यहाँ सबैजना है भाइहरूको पनि गुनासो थियो, र पेसेन्टलाई पनि नआत्योस् भनेर राम्रोसँग सम्झाइ बुझाएर चाहिँ हामीले यहाँनिर अहिले हामीले एकदमै तपाईँहरूले ल्याउनै पर्छ डक्टर भन्दा चाहिँ लकिली हाम्रो कोभिड हस्पिटलमा चाहिँ अहिले डक्टर्सहरू थुप्रो आएकोमा चाहिँ एउटा चाहिँ गाइनोकोलोजिस्ट रहेछ, र डक्टर के पो भन्यो नाम पनि डक्टर पेडेन, र उहाँ चाहिँ सिक्किमकै रहेछ, र लकिली गाइनोकोलोजिस्ट भएकोले गर्दा चाहिँ हाम्रो डक्टर जो अन्कन सिमलान्दी पहिलाको सुप्रिन्टेन्डेन्ट उहाँले ल्याएर चाहिँ अहिले एज अफ नाउ
जबसम्म हाम्रो अरू डक्टर्सहरू आइपुग्दैन तबसम्मको लागि चाहिँ अब डक्टर पेडेनले नै यहाँनिर पेसेन्ट हेरिदिन्छ भन्ने एउटा हामीले रिलिफ पायौँ। सँगसँगै अर्को खुसीको खबर चाहिँ डक्टर दासले सायदै होला मनले पनि मानेन होला उसलाई र उहाँ पनि एकछिन आइदिनु भएको छ अरे हो पेसेन्टहरू हेर्नुको लागि। र हाम्रो कालिम्पोङको हस्पिटलमा चाहिँ हाम्रो यत्रो ठुलो डिस्ट्रिक्टमा एउटा कालिम्पोङ डिस्ट्रिक्ट मात्रै नभएर थुप्रो एडजोइनिङ डिस्ट्रिक्ट्सहरू छ त्यस्तोको त्यहाँको पेसेन्टहरू यहीँ ल्याउँछ। पहिला त झन् यो बाहिर बाहिर भुटानपट्टिबाट यहाँ यो सिक्किम स्टेटबाट पनि यहाँ बिमारी आउँछ र हाम्रो यो खालको यत्रो ठुलो हस्पिटलमा चाहिँ हामीलाई चाहिँ सुचारु रूपले चल्नुको लागि चाहिँ एउटा राम्रो एड्मिनिस्ट्रेटर पनि अब चाहिने रहेछ किन भन्दा यहाँ धेरै ल्याप्सेसहरू छ र मैले चाहिँ जहिले पनि नेगेटिभ बोल्यो भन्ने चाहिँ मलाई कमेन्ट आउँछ तर आज चाहिँ बाध्य भएर यति बेला पनि बोलेन भने कहिले बोल्ने भनेर चाहिँ मैले आज कर लागेर चाहिँ भाइहरू सबैलाई पनि रिक्वेस्ट गरेर तपाईँहरू यहाँ आइदिनु भयो र खुसी पनि लाग्यो कि एउटा प्रब्लम हाम्रो सल्भ भयो र एउटा नानीको आमाहरू है बिचरा कस्तो त्रासमा थियो र एउटा ठुलो रिलिफ भएर आयो। र अर्को कुरा चाहिँ यही कुरा हामी जान्नु चाहँदा चाहिँ हाम्रो चाइल्ड स्पेसलिस्ट कालिम्पोङका है उहाँले यति नराम्रो शब्द एउटा नानीको लागि नयाँ न्युबर्न बेबीलाई चाहिँ पोइजन दिए भन्ने एउटा सुन्यौँ र यो पनि एकदमै दुःख लाग्यो र म चाहिँ यसलाई कन्डेम गर्छु यो कुरालाई पनि है किनभने डक्टर्सले सिस्टरहरू सबैले गरेको होइन गरिरहेको छ तर गऱ्यो भन्दैमै पनि कतिवटा कुरा नबोल्नु सक्ने त बोल्नु मिल्दैन र त्यसैले गर्दा हामीले रिक्वेस्ट गरेको छौँ कि चाइल्ड स्पेसलिस्ट कालिम्पोङ हस्पिटलमा जतिजना छ उनीहरूले रोटेसनमा किन उनीहरू न्युबर्न हेर्नु पाउँदैन र आजदेखि चाहिँ मैले हाम्रो एक्टिङ सुप्रिन्टेन्डेन्ट डक्टर विश्वासलाई पनि भनेको छु कि चाइल्ड स्पेसलिस्ट पनि बाई रोटेसन चाहिँ लेबरमा न्युबर्न नानीहरूलाई चाहिँ रोटेसनमा चाहिँ अरू चाइल्ड स्पेसलिस्ट चाहिँ हेर्नु पाओस् भनेर चाहिँ मैले यो पनि रिक्वेस्ट गरेको छु। यो दुईवटा रिक्वेस्ट अनि यदि हामीले बोल्दाखेरि तपाईँहरू कसैलाई मन दुख्छ भने म माफी माग्छु किनभने आज चाहिँ बाध्य भएर बोल्नु करै लाग्यो र यो भन्नुको मतलब चाहिँ एकजनाले बिगार्दा सबै नराम्रो त भनेको होइन। कालिम्पोङ हस्पिटलले धेरै सेवा पुर्याइरहेको छ म आफै पनि संलग्न छु सबै हामीले दिइरहेको छौँ तर यो कतिवटा त्रुटि भएको छ र यो चाहिँ एडमिनिस्ट्रेटिभ फेलियर हो रुटिन एउटा डक्टरहरूलाई एउटा रोटेसनमा होइन उनीहरू बस्नुपर्ने हो नि त र त्यसले गर्दा चाहिँ चार चारजना गाइनोकोलोजिस्ट आज हुँदा पनि एकजना पनि नहुनुको अर्थ चाहिँ यो चाहिँ एउटा फेलियर हो र म सिस्टर्सहरूलाई पनि धेरै धन्यवाद दिन्छु मेरो जति पनि मेरो आफ्नो पनि बहिनीहरू छ त्यहाँ जसले ड्युटी गर्दैछ ग्रुप डीमा र उनीहरूले मिलेर धेरै उनीहरूले कतिवटा नर्मल है डेलिभरी गराउनु कोसिस गरे बिचराले दुई दिन उहाँहरूलाई पनि म थ्याङ्क यू भन्छु र प्रेसलाई पनि किनभने यो तपाईँहरूको र मेरो र हाम्रो उनीहरूको मात्रै समस्या होइन तपाईँहरूको पनि हो त्यसले गर्दा चाहिँ हामी सबै मिलेर नै यसलाई हामीले कसरी राम्रोसँगले सुचारु रूपमा हामी चलाउनु सक्छ प्रशासनलाई पनि एडमिनिस्ट्रेसन जो हेल्प छ उनीहरूलाई पनि हामी सपोर्ट गरेर चाहिँ राम्रो राखौँ भन्ने चाहिँ मेरो यो एउटा भनाइ थियो। अनि वी अल्सो वेलकम द न्यू डक्टर लेडी डक्टर अनि सँगसँगै अरू जो हाम्रो डक्टर्सहरू हुनुहुन्छ उहाँहरू प्लिज फर्केर आएर चाहिँ आफ्नो ड्युटी जोइन गरिदिनुहोस्।